नमस्कार यहाँहरू सबैजनालाई। मैले आज हजुरहरूलाई यहाँ यो स्याउको रुचिस्टक उत्पादन गर्ने केही ट्रायल गरिएको थियो, त्यसको नतिजा देखाउन गइरहेको छु। यहाँ M9, MM111 र MM106 का रुचिस्टकहरू प्रयोग गरिएका छन्। यसमा साधारण ट्रायल गरिएको हो, जुन गत वर्ष हामीले यो फेब्रुअरी मार्चमा माउल लेयरिङ, ट्रेन्च लेयरिङ र टिप लेयरिङ गरिएको थियो। यो स्याउको MM111 प्लट मैले यहाँ देखाइरहेको छु। यसमा हेर्दाखेरि यो चाहिँ माउल लेयरिङको एउटा प्रोसेस हो। हुन त हामीले यो मेन बोटलाई पनि काटिएको छैन, तर तलबाट आएका सकरहरूलाई हामीले पुरेर माउल लेयरिङ गरेका थियौँ। र यो अर्को चाहिँ ट्रेन्च लेयरिङ हो। यसमा एउटा हाँगालाई सुकाएर त्यसलाई ट्रिट गरिएको थियो र यसमा बिरुवा कति निकाल्न सकिन्छ भनेर एउटा ट्रायल गरिएको थियो भने, त्यस्तै गरेर मैले यो देखाएको टिप लेयरिङको। टिप लेयरिङमा पुरै बोटलाई हामीले झुकाइन्छ र झुकाएर त्यसलाई माटोमा त्यसको टुप्पो चाहिँ गाडिन्छ र त्यस पछाडि त्यो गाडिसके पछाडि त्यहाँबाट पलाएर आएका सकरहरूबाट नयाँ बिरुवा निकाल्ने काम गरिन्छ। अब यसमा हामीले साधारणतया यो ट्रायलमा हामीले सडस्ट युज गरेका थियौँ, काठको धुलो र पाकेको कम्पोस्टमा र सँगसँगै माटो पनि प्रयोग गरेका थियौँ। यसमा मिसाएर पनि गरेका थियौँ, छुट्टा छुट्टै पनि गरेका थियौँ। यो समय भनेको फेब्रुअरी मार्चमै हो, माघ फागुनतिर हामीले राखेका थियौँ र यसरी जरा आएको छ। हेर्नुहोस् त, यो लास्ट इयर गरेको, यो मैले ट्रेन्च लेयरिङमा गरेकोलाई देखाइरहेको छु र यो चाहिँ यसरी आएकोलाई अब हामीले निकालेर यसलाई हामी ग्राफ्टिङ गर्न सक्छौँ। अब बेन्च ग्राफ्टिङ गरेर हामी नर्सरीमा, सेकेन्डरी नर्सरीमा राखेर त्यस पछाडि हेल्दी बिरुवा निकाल्न सकिन्छ। यो हामीले ट्रायल गरेका हौँ र यसमा चाहिँ जराको मैले यहाँ क्वालिटी देखाउन लगाइरहेको छु। हेर्नुहोस्, यो ट्रेन्च लेयरिङमा जरा अत्यन्त राम्रो आएको देखिन्छ। हुन त अरूमा पनि राम्रै जरा आएको छ र यसमा साधारणतया यो हेर्दाखेरि यो ट्रेन्च लेयरिङमा 10-11वटासम्म पनि बिरुवा एउटा एक ठाउँबाट हामीले गर्दाखेरि, एउटा हाँगालाई झुकाएर गर्दाखेरि 10-11वटा बोट चाहिँ पाइएको छ। हुन त हामीले यो थोरै बोटहरूमा मात्रै गरेका थियौँ, केही 2-3वटामा माउन्ट लेयरिङ, 2-3वटामा ट्रेन्च लेयरिङ र 2-3वटामा यो टिप लेयरिङ गरेका थियौँ। यसरी हामीले यो काठको धुलोलाई चाहिँ यसरी प्रयोग गरेका छौँ। काठको धुलोले एकदम फेसिलिटेट गरेर चाहिँ हामीले लिट्रेचरहरू पढ्दाखेरि पनि त्यसलाई प्रयोग गरेको पाइयो। प्रायः जस्तो युरोपतिर बिरुवा प्रोडक्सन गर्दा काठको धुलोहरू प्रयोग गर्ने गरेको पनि देखियो र म यहाँ यो माउन्ट लेयरिङ गर्दाखेरि जरा कस्तो आएको छ भनेर मैले यो देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् कस्तो लामो जरा निकालेको छ यसले। यो पुरै यति लामो जरा छ, अत्यन्त धेरै फाइब्रस रुटहरू आएको छ, एकदम गुणस्तरीय जरा देखिन्छ। हेर्नुहोस् यहाँ हेर्दाखेरि, र कतिपय यो हाई डेन्सिटी एप्पलमा प्लान्टिङ गर्नको लागि बाहिरबाट ल्याएका बिरुवाहरूको जरा जस्तै अत्यन्त क्वालिटीको जरा चाहिँ प्रोडक्सन गर्न सकिँदो रहेछ नेपालमै पनि भनेर हामीले यो नतिजाबाट केही थाहा पाएका छौँ। र यसरी हेर्दाखेरि यो रुटिस्टक प्रोडक्सनको लागि एउटा अत्यन्त सम्भावना भएको यो प्रोडक्सन टेक्निक हो। हामीले यो लेयरिङ टेक्निकलाई प्रयोग गरेर हामीले रुटिस्टक मनक्कै प्रोडक्सन गर्न सकिन्छ। यी काठको धुलो हालेको, काठको धुलो अझै पनि डिकम्पोज नभइसकेर राम्रै देखिन्छ। मैले अघि सोइलसँग मिक्स गरेर हालेको ठाउँमा देखाएको थिएँ, अहिले चाहिँ यो काठको धुलो मात्रै हालेको ठाउँमा पनि अत्यन्त राम्रो जरा आएको छ। अब हामीले यसमा यो माइक्रो प्रोपागेसन गरेर टिस्यु कल्चर ल्याबमा पनि यसको यो मेरिस्टिम कल्चर गरेर चाहिँ हामीले बिरुवा
प्रोडक्सन गर्न सकिन्छ कि भनेर टिस्यू कल्चर ल्याबमा पनि यो ट्रायल गर्दैछौँ। र अब यसरी हेर्दाखेरि अहिले प्रयोग गरेका यी रुटस्टकहरू M9 MM111 र MM106मा चाहिँ हामी अहिले अब भएका प्लान्टहरूको होल प्लटमा नै हामीले यो यसरी पुरै हामीले यो ट्रायललाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। यो अरू इन्टरकल्चरल अपरेसनहरू जस्तो गोडमेल झारपातलाई नियन्त्रण गर्ने सिँचाइ गर्ने कामहरू चाहिँ एज युजुअल गरिन्छ। दयतापूर्वक हेरिदिनु भयो सुनिदिनु भयो यसको लागि धन्यवाद। हजुरहरूसँग यस्तो केही अनुभव छ भने पनि सेयर गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि हामीले यसरी बिरुवा उत्पादन गर्न सकियो भने बाहिरबाट धेरै पैसा हालेर झिकाउनु पर्ने यो बिरुवालाई चाहिँ हामीले विस्थापित गर्न सक्छौँ। हामी यहीँ नेपालमै क्वालिटीका बिरुवाहरू उत्पादन गर्न सक्छौँ। एकदम राम्रा जरा भएका क्वालिटीका जरा भएका एकदम गुणस्तरीय बिरुवाहरू हामीले उत्पादन गर्न सकिन्छ। केही जिज्ञासा भएमा सोध्नु होला। थ्याङ्क यू भेरी मच फर वाचिङ। नमस्कार। आत्रेय पद्म मार्फा मुस्ताङ।